नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो शेयर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर लङ टर्म इन्भेस्टमेन्टको लागि एउटा कम्तीमा पनि 10 वर्षसम्मको लागि भनौँ त्यति टाइम पिरियडको लागि लगानी गर्नको लागि अहिले लगानी गर्न उपयुक्त भएका र अहिले लगानी गरिसकेपछि कम्तीमा पनि 10 वर्षसम्म ती कम्पनीहरूलाई हेर्नु नपर्ने, यदि आफूसँग पुँजी छ भने थप्दै जान मिल्ने, तर कम्पनीको मूल्य आज घट्यो बढ्यो भोलि के हुन्छ हिजो के भएको थियो भनेर त्यो किसिमको झन्झट लिन नपर्ने, लगानी गरिसकेपछि आफ्नो पोर्टफोलियोमा ढुक्क भएर बस्ने बसे हुने र ती कम्पनीले प्रत्येक वर्ष रिटर्न दिने कम्पनीहरू को बारेमा भिडियो बनाउनुहोस् भनेर धेरै साथीहरूले राख्नुभएको थियो जिज्ञासा। त्यसै आधारमा आज हामीले उक्त विषयलाई सम्बोधन गरेका छौँ, अर्थात् हामीले कम्तीमा पनि 10-15 वर्षसम्म लगानी गर्नको लागि उपयुक्त हुने र लङ टर्म पिरियडको लागि लगानी गर्न अब्बल भएका कम्पनीहरूसँग सम्बन्धित रहेर आजको यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। हामी पहिला लिएका छौँ पिसिबिएललाई लिएका छौँ। पिसिबिएल किन लिएको भन्न सक्नुहुन्छ, हामी पिसिबिएल लिने कारणहरू पनि अहिले दिनेछौँ। पिसिबिएलको अहिले मूल्य 230 रुपियाँ रहेको छ, मार्केट क्यापिटलाइजेसन 42 अर्ब छ, पेड अफ क्यापिटल 18 अर्ब छ, 92 हाईमा 500 जाँदा लोमा 230 आएको छ, अहिले 228 लोमा आएको छ, अहिले 230 छ। यसको साथसाथै सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड पनि लिन सक्छौँ, त्यो पनि यही रेन्जमा नै रहेको छ। अनि यसको इपिएस 19 छ, पी 11 छ, बुक भ्यालु 147 छ, सेयर संरचना 51.49 रहेको छ। महत्त्वपूर्ण विषय त आजको के छ त भन्दा कम्पनीले दिने रिटर्न नै हो, जसमा बोनसलाई प्राथमिकतामा राखेको हामी देख्छौँ। तर यसले केही वर्षमा क्यास डिभिडेन्ड नदिएको, अर्थात् कर प्रयोजनार्थ रकम लगानीकर्ता आफैले पे गर्नुपर्ने देखिएको छ। यो भनेको चाहिँ कम्तीमा पनि 15 वर्ष, कम्तीमा पनि 10 वर्ष, कम्तीमा पनि 5 वर्ष लगानी को लागि लगानी गरिसकेपछि हेर्न नपर्ने स्टक अन्तर्गत पर्दैन त्यस आधारमा, किनभने कर प्रयोजनार्थ रकम लगानीकर्ताले पिए गर्नुपर्ने भइसकेपछि प्रत्येक वर्ष अथवा टाइम पिरियडमा लगानीकर्ताले वाच गरिराख्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति झन्झटिलो पनि हो, तर पछिल्लो वर्ष गत वर्ष कर प्रयोजनार्थ रकम पनि दिएको छ, त्यस अर्थमा हामी सजिलो मान्न सक्छौँ। र कम्पनी 230 रुपियाँमा किनेर अहिले 15-16% बोनस सेयर प्रत्येक वर्ष दिइरहेको, 10% भन्दा कम त नदिएको, सुरुको वर्षमा दिएको छ कम, त्योभन्दा पछिल्ला वर्षहरूमा भने प्रत्येक वर्ष डबल डिजिटमा नै लाभांश दिँदै आइरहेको कम्पनी भएको हुनाले हामीले यस कम्पनीलाई आज समावेश गरेका छौँ। यस कम्पनीको पेड अफ क्यापिटल भने अलिकति हाई नै छ, 18 अर्ब पेड अफ क्यापिटल रहेको छ, मार्केट क्यापिटलाइजेसन 42 अर्ब रहेको छ। अब यसको हामी डिस्ट्रिब्युटेबल प्रोफिट हेऱ्यौँ भने गत वर्षको नाफाबाट अहिलेसम्म आइपुग्दै गर्दा 10% डिस्ट्रिब्युटेबल प्रोफिटमा गिरावट आएको छ, अर्थात् ह्रास आएको छ। त्यस आधारमा यो कम्पनीले गत वर्षको लाभांशको रेन्जलाई मेन्टेन गर्न त सक्दैन, तर किन लिएको भन्न सक्नुहुन्छ। तर हामी लङ टर्म इन्भेस्टमेन्ट गर्न जाँदै गर्दा हामीले कुनै एउटा क्वार्टरको रिपोर्ट, कुनै एक वर्षको रिपोर्ट हेर्ने होइन कि समग्रमा कम्पनीको स्ट्रक्चर हेर्नुपर्ने हुन्छ, कम्पनीले दिएको डिभिडेन्ड हेर्नुपर्ने हुन्छ, कम्पनीको बिजनेस हेर्नुपर्ने हुन्छ। त्यस आधारमा हामीले आज पिसिबिएललाई उठाएका छौँ। यस अर्थमा हामीले यो कम्पनीबाट गत वर्षको नाफाबाट अहिले त्यही 11-11.5% लाभांश पाउन सक्छौँ। त्यो लाभांश क्यापासिटीको आधारमा, त्यो डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा, त्यो डिस्ट्रिब्युटेबल प्रोफिट र पेड अफ क्यापिटललाई तुलना गर्दा आउने रेसियो हुन जान्छ। अनि हामीले दोस्रो कम्पनीमा लिएका छौँ एनआइसी एसिया ब्याङ्क लिमिटेड। एनआइसी एसिया ब्याङ्क लिमिटेड कमर्सियल ब्याङ्कको एउटा अब्बल कम्पनी बन्न सफल भएको छ पछिल्लो समय। एनआइसी एसिया ब्याङ्कको अहिले मार्केट क्यापिटलाइजेसन 72 अर्ब छ भने पेड अफ क्यापिटल जम्मा 11 अर्ब रहेको छ। यस आधारमा पनि कम्पनी अब्बल नै देखिएको छ। अनि 52 हाईमा 927 जाँदा लोमा 629 आएको अवस्था छ। अहिले पनि यो पनि 52 लोमा नै रहेको छ। इपिएस 39.13 रुपियाँ छ, पी रेसियो 16.12 रुपियाँ छ। यस आधारमा पनि कम्पनी अब्बल देखिएको छ। कम्पनीको रिटर्न अन इक्विटी 19.64% छ, बुक भ्यालु 217.52 पैसा रहेको छ। अर्थात् तुलनात्मक रूपमा ब्याङ्किङ सेक्टरका कम्पनीहरूको बुक भ्यालु 150 रेन्जमा रहेको छ, सोभन्दा धेरै
एनआइसिएसिया बैंकको देखिएको छ, अर्थात् 217.02 रुपियाँ देखिएको छ। यसको सेयर संरचना चाहिँ 51:49 के रेसियोमा रहेको छ। अनि हामीले यस कम्पनीको लाभांश हिस्ट्रीमा हामी प्रवेश गर्यौँ भने यसको पनि अब्बल छ लाभांश हिस्ट्री, 20, 25, 20, 30, 41, 27, 21, 10, 21, 20 यो रेन्जमा यो कम्पनीको लाभांश रेन्ज रहेको छ। अनि यसले प्रत्येक वर्ष क्यास डिभिडेन्ड कर प्रजातन्त्र रकम त प्रत्येक वर्ष दिएको छ, तर केही वर्षमा भने यसले क्यास डिभिडेन्ड पनि दिएको छ र केहीमा बोनस नदिएर क्यास मात्र पनि दिएका वर्षहरू रहेका छन्। यो कम्पनी पनि लङ टर्मको लागि उपयुक्त कम्पनी हुनसक्छ र यो कम्पनीले गत वर्षको यो जुन नाफाबाट अहिले फोर्थ क्वार्टरसम्म आउँदै गर्दा रेसिडुअल प्रफिट 3 अर्ब छ, 11 अर्ब यस कम्पनीको पेड अप क्यापिटल छ। त्यस आधारमा यो कम्पनीले कति दिन सक्छ त लाभांश भन्ने विषयमा हामी कम्पनीको डिस्ट्रिब्युटर प्रफिटलाई पेड अप क्यापिटलले डिभाइड गऱ्यौँ भने त्यसको लाभांश क्यापेसिटी आउँछ, जसको आधारमा यो कम्पनीको 27.30% अर्थात् 27% रेन्जमा यो कम्पनीले लाभांश दिने सम्भावना देखिएको छ। अनि हामीले तेस्रो कम्पनी र अन्तिम कम्पनीको रूपमा आज हामीले उठाएका छौँ नोबिल ब्याङ्क। नोबिल ब्याङ्क वान अफ द मोस्ट इम्पोर्टेन्ट कम्पनी पनि हो, सबैको लगानी भएको अर्थात् ठुला लगानीकर्ताहरू जो बजारमा इस्टाब्लिस भएका लगानीकर्ता छन्, जो बजारमा ठुलो पोर्टफोलियो लिएर बसेका लगानीकर्ता छन्, ती लगानीकर्ताहरूको प्रायः सम्पूर्ण लगानीकर्ताहरूको पोर्टफोलियोमा प्रवेश गर्न सकेको कम्पनीको रूपमा हामी नोबिल ब्याङ्कलाई लिँदै आइरहेका छौँ, लिएका थियौँ र लिन्छौँ पनि भोलिका दिनमा। त्यस अर्थमा पनि हामी साना लगानीकर्ताहरू, हामी थोरै कित्ता किन्ने लगानीकर्ताहरूले पनि हामी नोबिल ब्याङ्क जस्ता अब्बल कम्पनीहरूलाई आफ्नो पोर्टफोलियोमा समावेश गर्न सक्यौँ भने हाम्रो पोर्टफोलियो नै अब्बल हुने चान्स हुन्छ, हाम्रो पोर्टफोलियो नै स्ट्रङ बन्नेछ, हाम्रो पोर्टफोलियो नै गिरावट हुने समयमा धेरै गिरावट नहुने र रिटर्न प्रत्येक वर्ष जो इन्क्रिज हुन्छ ठुला लगानीकर्ताहरूको पोर्टफोलियो, त्यस समयमा हाम्रो पोर्टफोलियो पनि इन्क्रिज हुन्छ। कहिलेकाहीँ हाम्रो पोर्टफोलियोमा रिटर्न नै नदिने कम्पनी पनि हुनसक्छ, ती कम्पनीहरू जति नै वर्ष हामीले हाम्रो पोर्टफोलियोमा होल्ड गरे पनि ती कम्पनीहरूलाई हामी होल्ड गर्नु र थारो गाई पाल्नु उस्तै उस्तै हुन्छ। थारो गाई पाल्दा न त्यो बिक्री हुन्छ न त्यो गाईले दुध नै दिन सक्छ, त्यही आधारमा हामी रिटर्न नदिने कम्पनीलाई लिन सक्छौँ भने नोबिल ब्याङ्कलाई भर्खर जुन दुध दिँदै रहेको भैँसीको रूपमा गाईको रूपमा लिन सक्छौँ, किनभने त्यसबाट हामी घिउ पनि निकाल्न सक्छौँ, त्यसबाट हामी मही पनि निकाल्न सक्छौँ, त्यसको हामी दुध पनि बेच्न सक्छौँ, दही पनि बेच्न सक्छौँ, त्यस आधारमा हामी नोबिल ब्याङ्कलाई लिन सक्छौँ। हामी त्यसरी सामान्य उदाहरणको रूपमा पनि लिन सक्छौँ, नोबिल ब्याङ्क अब्बल कम्पनी हो, यसको मार्केट क्यापिटलाइजेसन 1 अर्ब रहेको छ, 1 अर्ब वा सोभन्दा धेरै रहेको छ, पेड अप क्यापिटल 22 अर्ब रहेको छ यस कम्पनीको, अनि 52 को हाईमा यो कम्पनी 1653 जाँदा अहिले 740 52 को लोमा छ, अहिले फियर एन्ड ग्रिडमा 10 आएको छ, अहिले 760 रुपियाँ प्रतिकता मूल्य छ, त्यस आधारमा पनि हामी यो कम्पनीलाई पर्चेस गर्न सक्छौँ अहिले। अनि इपिएसएसको 21.78 रुपियाँ छ, पिई चाहिँ 34.90 छ, यसमा चाहिँ केही यो जुन सम्बन्ध हामी भन्छौँ पिई भन्दा इपिएस दोब्बर भएका कम्पनी अप्पल मान्छौँ, तर यसमा चाहिँ इपिएस भन्दा पिई धेरै देखिएको छ, तर पनि कुनै एउटा वर्ष कुनै एउटा जुन क्वार्टरमा आउँदै गर्दा कम्पनीको रिपोर्ट खराब आयो भन्दैमा समग्र कम्पनीको हिस्ट्री नै खराब हो, समग्र कम्पनी नै खराब निस्कियो, अब भोलिका दिनमा यसको बिजनेस नै बिग्रिन्छ, अब भोलिका दिनमा यो कम्पनीको बिजनेस नै धराबमा जान्छ भन्न चाहिँ मिल्दैन, त्यो न्यायोचित हुँदैन। यो कम्पनीको बारेमा हेर्दा हामी यस कम्पनीको बुक भ्यालु 230.30 रुपियाँ छ, सेयर संरचनामा 60-40 प्रमोटर पब्लिक छ, ब्याङ्किङ सेक्टरमा पब्लिक 49% कम भएको एकदमै रेयर केस छ, जसमध्ये नोबिल ब्याङ्क पर्छ। अनि यसमा वैदेशिक लगानी पनि छ, 50% वैदेशिक लगानी छ। अनि हामी लाभांश हिस्ट्रीमा हामी यो कम्पनीको प्रवेश गऱ्यौँ भने 34% वा सोभन्दा कम त यसले लाभांश नै दिएको छैन आफ्नो लगानीकर्ताहरूलाई। यसको रेसियो 60, 65, 65, 36, 48, 34, 34, 34.38 यो रेन्जमा यो कम्पनीको लाभांश रहेको छ र अहिले कति प्रतिशत लाभांश दिन सक्छ भन्ने आम लगानीकर्ताको जिज्ञासा हुन्छ नै, त्यस आधारमा हेर्दा यो कम्पनीको अहिले डिस्ट्रिब्युटर प्रफिट 111.99% वृद्धि गरेको छ। त्यस आधारमा हामी गत वर्षको भन्दा 111% धेरै दिन्छ भन्न सक्दैनौँ, किनभने गत वर्ष यसले 33% पेड अप क्यापिटल वृद्धि गरेको छ, बोनस सेयर दिनु भनेको पेड अप क्यापिटल वृद्धि गर्नु हो, अनि पेड अप क्यापिटल वृद्धि गरिसकेपछि गत वर्षको 33% पनि अहिले लाभांश दिनुपर्ने हुन्छ र त्यो एड गर्दा यस कम्पनीको
पेड अफ क्यापिटल हुन आउँछ कति अर्ब हामी हेरौँ 22 अर्ब छ कि कति छ यसको 22 अर्ब पेड अफ क्यापिटल छ अनि 22 अर्ब पेड अफ क्यापिटललाई नाफा कति अर्ब छ त त्यो हेर्नुपर्ने हुन्छ 111% त हामी देख्यौँ 9 अर्ब यसको नाफा रहेको छ त्यसको आधारमा हामी तुलना गऱ्यौँ भने 39% हुन आउँछ गत वर्ष 38% दिएको थियो अहिले त्योभन्दा पनि वृद्धि गरेर लाभांश दिन सक्ने क्यापासिटी यो कम्पनीले राखेको छ त्यस अर्थमा पनि हामी नबिल ब्याङ्कलाई राम्रो कम्पनी नबिल ब्याङ्कलाई सुरक्षित कम्पनी नबिल ब्याङ्क हाम्रो पोर्टफोलियोमा हुनुपर्ने कारणहरू ती कारणहरूले गर्दा लिन सक्छौँ मान्न सक्छौँ र हामी स्वीकार्न सक्छौँ त्यस अर्थमा हाम्रो पोर्टफोलियोमा हुनुपर्ने स्टकको जो विशेषता देखाउनु पर्ने हो ती विशेषताहरू अधिकतम विशेषताहरू नबिल ब्याङ्कले देखाएको छ एनआइसिएसिया भर्खरै प्रगति गर्न लागेको कम्पनी हो भने प्राइम कमर्सियल चाहिँ सस्तो मूल्यमा 10-15% लाभांश पाउन सक्ने जस्तो कि नबिल ब्याङ्कको 700 रुपियाँ छ 700 वा 100 भन्दा धेरै छ भने प्राइमको 230 छ त्यस अर्थमा त 3 गुणा सस्तो छ प्राइम हामी त्यस अर्थमा यदि सस्तो प्रतियोगिता मूल्य भएको र प्रत्येक वर्ष रिटर्न पनि दिने कम्पनी यदि तपाईँ खोज्दै हुनुहुन्छ भने हामी त्यो अर्थमा प्राइम कमर्सियललाई उठाएका हौँ साथसाथै सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड पनि उत्कृष्ट नै छ त्यही रेन्जमा छ प्राइमको रेन्जमा छ भन्दै म आजको स्टुडियोबाट बिदा हुन चाहन्छु अनि हामीले अर्को के सुरुवात गर्न लागेका छौँ भने यस हाम्रो सेयर गाइड नेपाल युट्युब च्यानलमा समसामयिक विषयवस्तुमा आधारित भएर एउटा सर्ट क्लिप भिडियो जानकारी दिने नितान्त हाम्रो समाजमा घटिरहेका घटनाहरू भएका उपलब्धिहरू आएका एचिभमेन्टहरू तीसँग सम्बन्धित रहेर सानो एक्सक्लुसिभ भिडियो प्रसारण गर्ने जगेर्नो गरेका छौँ प्रयास गरेका छौँ हामी टिकटक मार्फत त प्रसारण गरिरहेका छौँ यहाँ प्रसारण गर्ने कि नगर्ने भन्ने हामी दुविधामा छौँ त्यो बारेमा पनि राय दिनु होला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु अर्को भिडियोमा पुनः भेटौँला धन्यवाद मित्रहरू।